Hello guys, once again welcome back to my vlog. Ra kasto hununcha la sanchai hununcha la ra tapai lai thaha cha hamro bharat desh ma bibhinna dharma jati bhayeka manishharu basobasa garne garchan ra waharle dherai dharma haru pani palan garne festivals haru manaune garchan ra aaja chai ti madhye aaja holi ra ma tapai sabai sabailai happy holi bhanna chahanchu ra aaja chai ma beach gali gairahek chu tapai le sunirahanu bhayeko beach gali chaurasta ra darjeeling ma pani मानिसहरुले एकदमै धुमधाम तरिकाले चाहिँ यहाँ होली खेल्ने गर्छन्। सो आज चाहिँ म तपाईलाई यहाँ होली खेलेको भ्यू देखाउने छु। सो एन्जॉय द भिडियो एन्ड वान्स अगेन ह्याप्पी होली। अहिले चाहिँ हामी एकदम थाकिरहेको छ। अहिले चाहिँ जस्ट हामी आधी बाटो पनि पुगेको छैन, पुग्न आँटेको छ। तपाईँहरूले इन्जोय गरेर हेरिदिनुहोस् होला। र आज चाहिँ एकदम डर पनि लागिरहेको छ है, भरे खिच्दा खिच्दा राम्रै हाल्ने जस्तो छैन। त्यो होलीको लङ रङ ल्याइदिन्छ नि डर भइरहेको छ। सो लेट्स तपाईँलाई भेटौँ अब बिच गल्लीमा पुगेर। एकदम थाके गाइस, मैले चाहिँ मास्क खोलिरहेको छु है अहिले, किनभने उकालोमा साह्रो परिरहेको छ नि त हिँड्नु। त्यही कारण मास्क गरिदिनुहोस् ल। फाइनली बिच गल्ली आइपुगेँ है। अघि चाहिँ तपाईँलाई भोइस त्यति राम्रो आएन होला, यहाँ चाहिँ अलिक कम्ती हुन्छ बिच। र तपाईँलाई थाहा छ सधैँको जस्तै बिच गल्लीमा पनि योपालि होली धुमधामले मनाउँदै रहेछ। र तपाईँले यहाँ अघि देख्नु भयो अङ्कलहरूले। र अब चाहिँ म यहाँ वरिपरि घुम्दैछु हेरौँ, तर हामीले चाहिँ अहिले होली लागेको छैन, त्यो चाहिँ ढुक्कै लागिरहेको छ। तपाईँलाई भिडियो मन परेको छ कि छैन भनिदिनुहोस्। तपाईँको नाम? म शङ्कर छ। र तपाईँ दार्जिलिङको जति पनि मानिसहरूलाई होलीको बारेमा के भन्न चाहनुहुन्छ? शुभकामना हो। र तपाईँले होली खेल्दै आएको चाहिँ कति वर्ष भयो? हाम्रो त यहाँ 20 साल भइसक्यो। 20 साल। र तपाईँलाई होली खेल्नु मजा आउँछ? मजा आउँछ हजुर। अन्त झगडा कुरा केही गर्नु हुँदैन, एकदम राम्रोसँगै खेल्नुपर्छ होली। जे अबिर लगाउँछ भने राम्रो छ, नलगाए भने केही छैन। थ्याङ्क यू। अब चाहिँ हामी चौरस्ता गएको, यहाँ तपाईँहरूले बिच गल्लीमा देख्नुभयो। धन्न होली चाहिँ हाल्दैन, त्यो चाहिँ
ढुक्कै खुसी लागिरहेको छ र अब चाहिँ हामी चौरस्ता गएको अब चाहिँ म तपाईँलाई चौरस्ता पुगेर भेट्दैछु हेरौँ चौरस्तामा होली खेलेको छ कि छैन हेर्नुपर्छ अब चाहिँ म तपाईँलाई चौरस्ता पुगेर भेट्दैछु गाइस अहिले चाहिँ म साई समितिको त्यहाँनिर आइपुगेँ र फाइनली चौरस्ता आइपुगेँ भन्दा पनि भइहाल्यो र म चाहिँ यो उकालो सिँढीमा चढ्दैछु यहाँ साई समिति देख्न सक्नुहुनेछ हेर्नुहोस् है गाइस गाइस फाइनली चौरस्ता आइपुगेँ र गाइस फाइनली यहाँनिर मङ्छेन भाइ अन्त यहाँ ब्लग नयाँ ब्लग नयाँ ब्लगर हाम्रो चिन्दिनँ पनि हो अन्त यहाँ आऊ न अरे र यहाँ चाहिँ हाम्रो फाइनली मैले अस्ति कति एक दुई महिना बाद भेटेको थिएँ है हामीले र अब चाहिँ त्यही त नि गाइस हाम्रो चाहिँ यहाँनिर सबैको भेट भइसक्यो अब चाहिँ यहाँ हामी चौरस्तामा पनि बनाउने छौँ यहाँ होली हेपी खेल्दैछ र भाइको चाहिँ हेर्नुहोस् गालामा चाहिँ एकदम दामी हुन्छ मेरो नाम हो सञ्जीव र तपाईँले यो सबैजनालाई होलीको के विश दिन चाहनुहुन्छ होली अब के सबैजनालाई भन्छु राम्रो खेल होइन हजुर आइदिनुहोस् यहाँ भन्दिनँ न होइन हजुर जाम रक्सी नखाऊ त्यसरी घोडामा चढाएर अनि र म हेरिबस्छु नि तिम्रो च्यानल आज चाहिँ म नि सब्सक्राइब चाहिँ गरेँ किन मैले आज चाहिँ म गर्छु कि अनि यो भ्लग छ मेरो पनि हेरेर हो ल यहाँनिर चाहिँ एकदमै दामी भइरहेको छ पछाडि हेर्नुहोस् अन्डाको कलर र यहाँ चाहिँ एकदमै दामी डान्स भइरहेको छ ब्याक गर्नु कस्तो लागिरहेको छ एकदम दामी छ एक्सपिरियन्स कसम भनिदिएको मेरो पनि च्यानल छ सब्सक्राइब गरिदियो एउटा दादाको लागि जय भोले जय महाकाल बाबा है आज दार्जिलिङ महाकाल मन्दिर कमिटी पूजा अनि वेलफेयर सोसाइटीको तत्त्वधानमा दार्जिलिङ महाकाल बाबा जो हाम्रो शिर आराध्य देव हाम्रो अभिभावक कालको पनि काल महाकाल बाबाको मन्दिरमा हाम्रो यस कमिटीद्वारा होली हामीले मनाइरहेका छौँ सर्वप्रथम त बाबालाई होली चढाएर होली अर्पण गरेर दार्जिलिङमा सुख शान्ति समृद्धि बनिरहोस् सबैको सुस्वस्थताको मङ्गलमय कामना राख्दै हामीले आज एउटा प्रथा गऱ्यौँ कि हामीले बिर्सिसकेको लुप्त भइसकेको यो होली खेल रङको चाड हामीले आज यहाँनिर मनायौँ विशेष यो गर्नुको तात्पर्य त अब हिन्दू धर्म कथा अनुसार त अब होलिकालाई हिरण्यकशिपुले
आफ्नो छोरा प्रह्लाद विष्णु भक्तलाई जलाउनको निम्ति उहाँलाई भनेर अग्निमाथि बस्दाखेरि होलिकाले त वरदान पाएको हुन्छ कि अग्निबाट नजल्ने, तर विष्णु भगवान्को शक्ति र उहाँको एउटा भगवान्माथिको माने आ शक्तिले गर्दाखेरि प्रह्लाद जल्दैन तर होलिका जल्छ। त्यही होलिकालाई आज राति हामी जलाउने पनि गर्दछौँ है। यो एउटा कस्तो भन्दाखेरि नराम्रो संस्कार, नराम्रो कुविचार, नराम्रो सोच, अन्धकार, नराम्रोपनको कालो अँध्यारो एकदमै त्यो कलुषितहरूको नाश होस् अनि उज्यालोको नयाँ स्वरूप आएर एउटा राम्रो होस्, राम्रो सुख शान्ति समृद्धि बनिरहोस् भन्ने यसको अर्थ हो। हामी पनि त्यही चाहन्छौँ कि नराम्रो मान्छेको मन चित्त स्वयं पनि चोखो भएर दार्जिलिङमा हिजोको दिनमा विश्वमा नै कोरोनाले एउटा नराम्रो चिज आएर ज्यानमालको अन्त गरेको थियो, क्षति पुर्याएको थियो। त्यसमा पनि हामी महाकाल कमिटीले प्रार्थना चढाएका थियौँ, हामीले यहाँनिर हवन कार्यहरू गरेका थियौँ, तर अहिले अब कोरोना प्रायः प्रायः हराए जस्तो छ, हामीलाई खुसी पनि लाग्छ। अब आइन्दा यस्तो कुरोहरू नआओस्, यस दार्जिलिङ एउटा सुख शान्ति एउटा राम्रो ठाउँ हो, विश्वले नै मानेका जग्गा हो। यहाँनिर महाकाल बाबा, सिङ्चेल देवी, चर्च, मस्जिद, सम्पूर्ण जति पनि धर्मका यहाँनिर आफ्नो आफ्नो धर्म क्षेत्रहरू छन्, उहाँहरूको आशीर्वादले यस ठाउँमा सधैँभरि सधैँभरि सुख शान्ति समृद्धि छाइरहोस् भनेर हामीले यो होलीको कलर उज्यालो बनाउनुलाई रङ्गीन रङ्गीन कलरहरू यसरी बाबालाई चढाएर एउटा हामीले वरदान मागेका छौँ, आशीर्वाद दार्जिलिङको निम्ति मागेका छौँ, विश्वको लागि प्राणी जगले चाहिँ हामी ब्याक साइडमा जाँदैछ। हामी चारजना के हुन्छ, हामी ब्लगरहरूको ग्रुप, यहाँ वङसेन भाइ, यता चङ्की भाइ, यहाँ चाहिँ रिल्स मेकर हो, हामी चाहिँ नट ब्लगर, हामी चाहिँ भिडियो मेकर छ, यिनीहरू चाहिँ रिल्स मेकर हो नि त। र गाइज आजको भ्लग चाहिँ यति हो, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। वङसेनलाई कस्तो लाग्यो? मलाई त हरेस लाग्दियो, अनि अल्छी लागिरहेको थियो हो गाइज, तर अघि डान्स चाहिँ दामी भयो, त्यहाँ देख्नुभयो। त आजको भ्लग गरिदिनु नि त, उयो चाहिँ भ्लग अब एक दुई दिनमा बनाउने रहेछ। र आदित्यलाई कस्तो लाग्यो? मलाई त एकदम राम्रो एक्सपिरियन्स गाइज। हाम्रो चाहिँ एकछिनै त्यहाँनिर टङ्के भाइले भिडियो बनाउँदा बनाउँदै बिचमा कता हरायो हरायो। त आजको भिडियो यति नै हो, तपाईँलाई थाहा छ, सधैँको ड्रिम लाइक सब्सक्राइब, मिट्यु इन द नेक्स्ट भ्लग, बाई बाई।